नमस्कार। सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल सिन्हा। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले गरेको सिफारिस अनुसार भङ्ग भएको प्रतिनिधि सभा, सङ्घीय संसद अन्तर्गतको प्रतिनिधि सभा सर्वोच्च अदालतको फैसला अनुसार पुनर्स्थापित भएको छ। अर्थात् सरकारको निर्णय बदर भएको छ। अबको 13 दिनभित्र, कम्तीमा 2 हप्ताभित्र सङ्घीय संसदको बैठक आह्वान गर्नुपर्छ। राष्ट्रपतिको कार्यालयका लागि यो सर्वोच्च अदालतबाट भएको परमादेश हो। अब संसद पुनर्स्थापना भयो, संविधान कार्यान्वयनका सन्दर्भमा मुलुक सही ट्र्याकमा आयो। तर यसभन्दा पछिल्लोतिरका राजनीतिक चुनौतीहरू के हुन सक्छन्? अब यदि संसद पुनर्स्थापना नभइदिएको भए मुलुक कता जान्थ्यो? अनि संसद पुनर्स्थापना भइसके पछाडि मुलुक अब कुन दिशामा गइराखेको छ? किनकि हरेक दिनको सबेरै झुल्किने घामले त्यो दिनको सङ्केत गर्छ भन्छन्। आज यो संवाद गर्दै गर्दा शेरबहादुर देउवाको निवासमा पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल सहितका नेताहरू सत्ता समीकरणको जोड घटाउमा यति बेला केन्द्रित भइराखेको अवस्था छ। यसले केही न केही सङ्केत गर्छ। समग्रतामा यिनै परिदृश्यमा आज हामी जोडिँदैछौँ राजनीतिशास्त्री सहप्राध्यापक दीपक गजरेलसँग। स्वागत छ यहाँलाई। धन्यवाद कृष्णजी। आम रूपमा एउटा प्रश्न, एउटै मात्र, हिजो बेलुकाबाट सबैले उठाइराखेको प्रश्न अब के हुन्छ? संसद पुनर्स्थापना भयो, सरकारले गलत काम गरेको थियो, प्रधानमन्त्रीले गलत काम गरेका थिए, तर संविधान ट्र्याकमा आयो। तर अब के हुन्छ? के देख्नुहुन्छ? अब के हुन्छ भनेर तपाईँले सोध्नुभएको छोटो प्रश्नमा छोटो जवाफ दिँदाखेरि मुलुक अस्थिरता, सम्भवतः अराजकतातिर प्रवेश गर्छ। आजको भोलि होइन, केही समयपछि। छोटोमा भन्दा पुनर्स्थापना नभइदिएको भए चाहिँ स्थिरता र शान्तिमा जान्थेन। पुनर्स्थापना नभइदिएको भए पनि देश अस्थिरता र अशान्तिमा त गएकै थियो। जाने त्यो छिटो जान्थ्यो। यसले अलिकति पछाडि धकेलेको। कसरी त भन्दा नेपालको आन्तरिक राजनीतिलाई कहिले पनि स्थिरसँग चलाइएको छैन, केही समय बाहेक। तपाईँले दोस्रो विश्वयुद्धदेखि यताका घटनाक्रम हेर्नुभयो भने नेपालको आन्तरिक राजनीति विदेशीले सञ्चालन गरेछन्। अलि अगाडि जानुभयो भने पनि भेटिन्छ थोरै सङ्केतहरू। जङ्गबहादुरको पालामा वा भीमसेन थापाको पालामा पनि थोरै अराजकता देखिएको छ, विदेशीको कहीँ न कहीँ अलिअलि देखिएको छ। तर यता आएपछि, खास गरेर दोस्रो विश्वयुद्धपछि ब्रिटन वुड्स को जुन पोलिसी अमेरिकाले लिएर आयो र जसरी विश्व व्यवस्था एउटा नयाँ न्यू वर्ल्ड अर्डर भनियो, त्यही क्रममा भारत भन्ने देश जन्मियो 1947 मा। त्यो बेलादेखि आजसम्म बीचको करिब 20 वर्ष बाहेक, 20-25 वर्ष बाहेक नेपाल सधैँ विदेशी शक्तिहरूबाट सञ्चालित छ। नेपालको आन्तरिक राजनीति म प्राज्ञिक रूपमा प्रमाणित गर्न सक्छु यो कुरा। 20 वर्ष छुट्याउनु भयो तपाईँले। त्यो 20 वर्ष म भन्दैछु, 20-25 वर्ष। त्यो भनेको 2019 सालदेखि 2036 सालसम्म। त्योभन्दा अलिकति पछाडि पनि हो, तर बिचमा त्यहाँ फेरि घुसपैठ सुरु भएको थियो। 36 सालपछिको आन्दोलन, जनमत सङ्ग्रहपछि थोरै घुसपैठ भएको थियो। त्यो बिचमा नेपाल एसर्टिभ थियो। नेपालको आन्तरिक राजनीति आफैले सञ्चालन गरेका थिए नेपालीले। त्यसमा अलिअलि उनीहरूले आन्तरिक राजनीति आफैले आफ्नो राष्ट्रिय हितलाई हेरेर सञ्चालन गर्ने क्रममा शक्ति सन्तुलनलाई कायम राखेका थिए। त्यतिखेर शीत युद्ध थियो संसारमा। सोभियत युनियनको एउटा सैनिक खेमा र अमेरिकाको नेतृत्वको सैनिक खेमाको जुन शीत युद्ध थियो, त्यो शीत युद्धलाई बडो राम्रोसँग कूटनीतिक चातुर्यले प्रयोग गरेको थियो। असंलग्नता त्यति प्रभावकारी होइन। नेपाल एउटा देशले आफ्नो असंलग्नता अन्तर्गत होइन, देशभित्रैबाट विदेश नीति बडा राम्रोसँग सञ्चालन गरेको थियो, राम्रो रणनीति प्रयोग गरेको थियो। त्यसले गर्दाखेरि त्यो शीत युद्धबाट हामी जोग्यौँ। हामीलाई नोक्सान भएन, हामीले फाइदाहरू थुप्रै गऱ्यौँ। त्यसको एउटा उदाहरण हेर्नुभयो भने, सानो तर महत्त्वपूर्ण उदाहरण, नेपालले युएनमा गरेको भोटिङ प्याटर्न हेर्नुहोस् गएर। त्यो त रेकर्डमा भेटिन्छ, खोज्यो भने अनलाइनमा पब्लिकली भेटिन्छ। भोटिङ प्याटर्न मात्रै हेर्नुभयो भने पनि थुप्रो भेट्नुहुन्छ। नेपाल एसर्टिभ फरेन पोलिसीमा थियो। बाँकी जहिले पनि त्यो एउटा तपाईँको 19 सालदेखि
36 जनमतसँग। 36-37 सालसम्म नेपालको एउटा एसर्टिभ फरेन पोलिसी जुन थियो त्यसदेखि बाहेक 7देखि 17-19सम्म भन्नुहोस् वा 36-37 देखि अहिलेसम्म हेर्नुहोस् 46 सालसम्म आउँदाखेरि नेपालको राजनीतिमा यति धेरै घुसपैठ भइसकेको थियो कि पञ्चायतकालमा दल थिएनन् तर फलाना व्यक्ति भारतको पक्षको, फलाना व्यक्ति रुसको पक्षको, फलाना प्रधानमन्त्री हुँदैछ त्यो अमेरिकाको पक्षको जस्ता कुरा आइसकेका थिए 43 सालपछि हैन। त 46 सालमा नेपालमा भारतले सत्ता परिवर्तन गरायो, भारतले गरायो भन्छु म सिधा। चक्सीबारी बैठक छँदैछ, त्यो रेकर्ड छ हैन, प्रमाणित छ। भारतका पूर्व प्रधानमन्त्री चन्द्रशेखर काठमाडौँमा आएर दरबारतिर औलो ठड्याएर नकुर्लिएसम्म काठमाडौँको सडकमा लौह पुरुष भनिने महान नेता पनि सडकमा निस्किने हिम्मत गर्नु भएको थिएन। हामीले त प्रत्यक्ष देखेको हो, सबैले देख्नु पर्दैन, पढेर जान्नु पर्यो हैन। त्यो बेला नदेख्नेले अहिले पढ्नु पर्यो, हामीले त भोगेको देखेको। भारतले आन्दोलन गर्यो र यिनै दलहरू हुन्, नेता 2-4वटा मरेर गए, 2-4वटा नयाँ थपिए त्यति हो, तर यिनै दलहरू हुन्। 45 सालमा 18 महिनासम्म भारतले नेपाललाई नाकाबन्दी लगाउँदा राजालाई घुँडा टेकाउन नेपाललाई नाकाबन्दी लगाएको ठिक गर्यौ तिमीले भारत भनेर दिल्लीबाट वक्तव्य जारी गर्नुभएको छ नेपालका अहिलेका राष्ट्रवादी भनाउँदा राजनीतिक दलका नेताहरूले। दलको लेटर हेडमा दस्तावेज सार्वजनिक रूपमा छ, खोजेर हेर्नुहोस्। नेपालको राजालाई घुँडा टेकाउन नेपाललाई नाकाबन्दी लगाइदिनुस् भनेर नेपालका राष्ट्रवादी भनिने दलहरूले वक्तव्य जारी गर्नुभएको छ। भारतीय अखबारमा छापिया छ, नेपालमा गाह्रो थियो छापिन त्यो बेला, त्यहाँ छापिया छ, पब्लिकली भेटिन्छ अहिले पनि खोज्दा। त्यसरी नेपालमा भारतको स्वार्थलाई पसाइयो। भारतलाई गाली गर्दिनँ म, उसले त आफ्नो स्वार्थ, हाम्रो कमजोरी हो, उसको त आफ्नो स्वार्थ हुन्छ नि। कसरी हुन्छ, मैले हराएको सबैले मानोस् भन्ने त मानवीय प्रवृत्ति मात्रै होइन, राष्ट्रको त प्रवृत्ति हो नै। शक्ति छ भने सबलाई हराउँछ उसले। हामी उसले हराएको खटनमा हिँड्यौँ नि त 46 सालमा। त्यसपछि हामीले सुरु गऱ्यौँ नेपालको आन्तरिक राजनीति नेपालबाट सञ्चालित नगरेर विदेशीको आदेशमा हिँडाउन थाल्यौँ हामीले। किन भन्दा 46 सालभन्दा अगाडि नेपालको राजनीति दरबारले नियन्त्रण गरेको थियो र पञ्चायती संविधान हेर्नुभयो भने थाहा पाउनुहुन्छ राजा संविधानभन्दा माथि थिए। राजाले संविधानको पालना गर्नु पर्दैन थियो, तर उनले संविधान उल्लङ्घन गरेको देखिन्न। त्यो 30 वर्षको इतिहास, 30 नभनौँ 28 वर्षको इतिहास हेर्नुभयो भने उल्लङ्घन गरेको देखिन्न, तर उनी संविधानभन्दा माथि थिए। त्यसैले देश नियन्त्रण गरेका थिए, राष्ट्रघात गरेनन्, विदेशीको निर्देशनमा हिँडेनन्, प्रमाणित इतिहास। त्यसपछि यसको मतलब फेरि राजाले बडा राम्रो गरे मैले भनिरहेको छैन, जति गर्नु सक्नु पर्थ्यो त्यति गरेनन्, जति गर्नु पर्थ्यो। तर नेपाललाई विदेशीको आदेशमा हिँड्नेबाट रोके, त्यो चाहिँ एउटा महत्त्वपूर्ण पक्ष हो। नेपाल त्यही पृष्ठभूमि। त्यसपछि हामी 52 साल आयो। त्यसपछि 52 सालमा हेर्नुहोस्, 47 सालमा जारी भएको संविधान को 5 वर्षपछि नेपालमा बन्दुक र बारुद पड्काउन थालियो त्यो संविधानको विरुद्धमा, र त्यसको परिणाम 62-63 भयो। 62-63 मा त बन्दुक बोक्ने माओवादी र संसदवादी 7 दललाई एक ठाउँमा राखेर सम्झौता गराएर हामीले सत्तामा पुर्याएको हो भनेर भारतका त्यतिखेरका मन्त्रीले, जो पछि राष्ट्रपति हुनुभयो प्रणब मुखर्जी, उहाँले बोल्नु भएको छ। अहिले पनि किताबै पढेन, उहाँले बोलेको इन्टरभ्यू अल जजिरामा छ, अहिले पनि खोजेर हेर्दा हुन्छ, पब्लिकली छ हैन। भारतले 12 बुँदे सहमति गरायो र यिनीहरूलाई सत्तामा पुर्यायो। आन्दोलन नेपाली जनताको स्वस्फूर्त भनिएको थियो। अहिले चाहिँ एउटा मलाई घत लागेको छ, त्यतिखेर ठिक भनेको थिएँ भनेर। नेपाली जनता स्वस्फूर्त आन्दोलनमा आएका होइनन्। यो दबाब, स्वार्थ, लोभ, झुक्क्याउने प्रकृति विभिन्न तरिकाले नेपाली जनतालाई सडकमा ल्याएर आन्दोलन गरिया हो भन्ने मान्छे हो म। अहिले मजा लागे कहाँनिर छ मलाई भने अहिलेका नेताहरू हामी आन्दोलन गर्न सक्दैनौँ, आन्दोलनमा चाहिने खर्च हामीसँग छैन भनेर ठुला दलका ठुला नेता बोल्दैछन्। अस्तिको त्यो आमसभाहरूमा 1000 रुपियाँ र कोनी कति खान दिएर मान्छे ल्याइएको थियो भनेर अलिकति खुलेर आउन थालेको छ। यो प्रवृत्ति 46 सालदेखि छ। 46 सालको डिटेलमा नजाउँ, त्यहाँ फेरि बाह्य कुराहरू पनि छन्।
नेपाली नागरिक मात्रै होइन भुटान परिचालित छौँ भन्ने सन्दर्भहरू बिस्तारै बिस्तारै जोड्दै 46 हामी 62-63 आइपुग्यौँ। 46 सालको आन्दोलनमा भुटानमा बस्ने नेपाली भाषी भुटानी नागरिकलाई ल्याएर न्यु रोडमा आन्दोलन गराइएको थियो। त्यसैको परिणाम त देश निकाला भए हो। त्यसपछि स्थिति यो भयो। अनि यो स्थितिमा तपाईले हेर्नुस् 47 सालको संविधान जसलाई उत्कृष्ट भनिएको थियो, ख्याल गर्नुस् त्यहाँ राजाको हैसियत केही पनि थिएन। जस्तो अहिलेको संविधानले राष्ट्रपतिलाई केही पनि अधिकार दिएको छैन, सेरेमोनियल भन्छौँ हामी, टिट्युलर हेड भन्छौँ हामी राजनीति शास्त्रमा, त्यस्तै राजा थिए। राजाले स्वेच्छाले गर्ने काम केही पनि थिएन। तर उनले गरे। कसरी गरे ख्याल गर्नुस्। 2061 सालमा 59 सालमा नेपालका सबै प्रमुख दलहरूले सही गरेर प्रधानमन्त्रीलाई लेखेर दिएर प्रधानमन्त्रीले क्याबिनेटबाट डिसिजन गरेर धारा 127 प्रयोग गर्नुस् राजा, तपाईँ अब यसो गर्नुस् भनेर नेपालका सबै राजनीतिक दलहरूले भनेपछि उनले संविधान उल्लङ्घन गरेका हुन्। चुनाव गर्न नसक्दाको परिणाम न हो त्यो त। त्यसैले अलोकप्रियता सर्वसम्मतिबाट दलहरूले गराएको। त्यसैले दोष राजालाई दियो, अर्कै कुरा हो हैन। अब यो संविधान बनेपछि राजा त छैन, दोष लगाउने ठाउँ राजाले बदमासी गर्यो यो त्यो भन्ने ठाउँ त अब छैन। त एउटा दल भनेको दुईटा दल मिलेर बन्दुक र ब्यालेट, म ब्यालेट र बुलेट भन्छु अहिले पनि माओवादीलाई, किनभने माओवादी पार्टीले औपचारिक रूपमा आधिकारिक रूपमा हिंसा त्यागे भनेको मैले भेटेको छैन, आज दस्तावेज छैन, आजसम्म छैन। र उहाँहरूले हिंसा सुरु गर्नु भएको छ आधिकारिक दस्तावेजमा लेखेर, र आधिकारिक दस्तावेजमा लेखेर हिंसा त्यागे भन्नुभएको छैन। तपाईले बृहत शान्ति सम्झौताको दस्तावेज पढ्नुभयो भने हिंसा स्थगित गरिएको छ। स्थगित भनेको अन्त्य होइन। त्यसैले अहिले पनि म भन्छु ब्यालेट र बुलेट बोक्ने दुईटा पार्टी, कम्युनिस्ट पार्टीलाई एक ठाउँमा राखेर चुनाव जिताएर यहाँ पुर्याइयो। चुनाव कसरी जितेको थियो अलिअलि पोल त उहाँहरूले यही बिचमा खोल्दै हुनुहुन्छ, अलिअलि खोल्दै हुनुहुन्छ। त त्यो दुईटा दल मिलेर चुनाव लडेर झन्डै 2/3 ल्याएपछि देशमा स्थिरता हुन्छ। ठानिएको त्यही थियो नि त, हुँदो रहेनछ, प्रमाणित भयो। यो नागरिकले गरे होइन अथवा राजाले गरेको होइन, राजा त छैन त, कसले गर्यो? उहाँहरू आफै फुट्नु भएको हो, आफैले गर्नुभएको हो, पोल खोलाखोल गर्दै हुनुहुन्छ त होइन। त विदेशीबाट सञ्चालित तिमीले नाटक गर्यौ खुला मञ्चमा, खुला मञ्च त सिधाइहाले, खुला सभाहरूमा एक्लै अर्कालाई बोलिरहनु भएको छ, अझ आउन बाँकी होला भने विदेशीको स्वार्थ अनुसार सञ्चालित। त्यसो भए नेपालमा 2/3 बहुमत प्रतिनिधि सभामा ल्याएको दललाई फुटाएर वा कमजोर बनाएर सत्ताबाट खुस्काउने विदेशीको स्वार्थ के हो त? त्यो हो महत्त्वपूर्ण प्रश्न। भोलि के हुन्छ त्यो महत्त्वपूर्ण होइन, त्यो त भोलि त के हुन्छ त्यो त पक्का छ, हुन्छ। त्यही त, त्यसको पृष्ठभूमिमा हामी गयौँ। अब सतहबाट हेरौँ न, रूपमा हेरौँ, सारमा जान थाल्यो भने फेरि अलि गहिरो होला। अहिलेको रूपमा हेर्दाखेरि तपाईँ फेरि जनता नजोड्नु, जनमत पनि नजोडिदिनु होला। कसले जित्यो कसले हार्यो? मैले जनता त अघि नै भनिसकेँ, नेपाली जनता के पनि होइन। जनता जनमत होइन, नेपाली जनता भनेको त के पनि होइन, मैले अघि नै भनिसकेँ। भिड हो, एउटाले सिट्टी फुक्छ आउँछ, कसैले पैसा दिएर आउँछ, कसैले बन्दुक देखाएर ल्याउँछ, प्रमाणित छ। एउटा सानो उदाहरण, 2062 सालमा मङ्सिरमा दिल्लीमा 12 बुँदे सहमति भारतले गराइदिएपछि र त्योभन्दा ठिक्क एक दिन अगाडि काठमाडौँमा आन्दोलन हामीले देख्या हो, पढ्नेलाई थाहा हुन्छ, अहिले त्यो बेला नदेख्नेले पढ्दा भयो। 7 दलले संयुक्त आन्दोलन गर्दा काठमाडौँमा ट्राफिक जाम हुँदैन थियो। रत्न पार्कमा बदम खान्थे, फर्किन्थे, उनीहरूको फर्किन्थे र सडकमा मोटर चलिरहन्थ्यो। भनेको आन्दोलनमा 150 जना मान्छे हुन्थे। दिल्लीमा 12 बुँदे सहमति ब्यालेट र बुलेटको भयो भन्ने बित्तिकै काठमाडौँमा लाखौँ मान्छे आए। नेपाली जनता सो स्फूर्त भनियो, त्यो भ्रम थियो भन्ने अब बुझ्नुभयो। नेपाली जनतालाई ल्याइएको थियो, आफै आएका थिएनन्। कसरी ल्याएको थियो अब थोरै बाँकी होला आउन, प्रमाणित गर्ने केही कुरा बाँकी होलान्। त्यति एउटा मात्रै, 12 बुँदे भन्दा अगाडि काठमाडौँको आन्दोलनको साइज र 12 बुँदेको भोलिपल्टदेखिको साइज मात्रै हेर्नुहोस् कसरी नेपाली जनताको हैसियत त्यही देखिन्छ। नेपाली जनता अपराधी छन्, तपाईँ म समेत। कसरी भन्छु भने कसैले पनि आफ्नो धर्म निर्वाह गर्दैन, अपवाद त जहाँ पनि हुन्छ। प्राध्यापक पढाउँदैन, विद्यार्थी पढ्दैन, राजनीतिज्ञ बदमासी गर्छ, कर्मचारी बदमासी गर्छ, किसान मिसावट गर्छ, व्यापारी ठग्छ, को चाहिँ स्वच्छ छ नेपाली नागरिक? तिनै नेपाली नागरिक भिडमा जान्छन् त्यहाँ,
हिजो अस्तिको काठमाडौँको जुलुसहरूमा भिडमा देखियो नि त। त्यसैले जनताको कुरा नगरौँ। यो को जित्यो को हार्यो भनिराखेको छु। यहाँ दुईटा को जित्यो को हार्यो भन्दाखेरि तपाईँले आन्तरिक र बाह्य दुईटा पक्षबाट हेर्नुपर्छ। मैले 7 सालदेखिको यताको पृष्ठभूमि एउटा रह्यो त्यो र आन्तरिक समीकरण अर्को रह्यो। हो, दुईटा पक्ष देख्छु मैले त्यहाँ। एउटा आन्तरिक पक्ष, मैले अघि नै भने नेपालको आन्तरिक राजनीति नेपालीहरूले नेपालको राष्ट्रिय हितलाई हेरेर गरेका छैनन् कमसेकम 25-30 वर्ष यता। त्योभन्दा अगाडिको त अघि भनियो छोडिदेऊ। 46-47 सालदेखि यता नेपालको राष्ट्रिय हित हेरेर नेपालका राजनीतिक शक्तिहरूले नेपालको राजनीति गरेका छैनन्, विदेशीको स्वार्थमा चलेका छन्। त्यसैको परिणाम यो हो। अब यतिखेर जित्यो कसले हार्यो कसले भन्दाखेरि हार्यो कसले आन्तरिकमा हेर्नुभयो भने 2/3 बहुमत ल्याएर संविधान संशोधन गरेर जेसुकै गर्ने हैसियतमा भएको पार्टी विभाजन औपचारिक बाँकी होला वा नहोला, फेरि जुट्ला, त्यो आफ्नो ठाउँमा छ। तर अहिलेसम्म त त्यो पार्टी विभाजन छ, नोक्सान तिनीहरूलाई भयो। के गर्न सक्थ्यो त? आधिकारिक दस्तावेज खोजेर पढ्दा थाहा हुन्छ। हिजो अस्ति भर्खरको त्यतिखेरको नेकपाको प्रचण्डले पेश गरेको दस्तावेजमा ओलीलाई एउटा आरोप लगाउनु भएको छ। 17 बुँदे दस्तावेज, 17 पृष्ठको दस्तावेज। त्यो दस्तावेजमा उहाँले एउटा आरोप लगाउनु भएको छ ओलीलाई, तपाईले यही अहिलेको संविधानलाई मानेर यसैलाई यो नै अन्तिम हो भनेर हिँड्नुभयो। त्यो हामीलाई स्वीकार्य छैन। हाम्रो लक्ष्य भनेको चाहिँ 2/3 बहुमत छ। यही संविधानलाई टेकेर हामी अब एकदलीय तानाशाह के भन्छ सर्वहारा वर्गको अधिनायक तन्त्र भन्छन् त्यहाँ जाने हो नि त। हामी त तपाईँ त्यहाँ जाने बाटोबाट विचलित भएर तगारो बनेर यही संविधानलाई अन्तिम मान्नुभयो, त्यसैले हामीलाई स्वीकार्य छैन। उहाँले औपचारिक रूपमा लेख्नु भएको छ, त्यो पार्टीको आधिकारिक दस्तावेज हो भने त्यहाँ कन्फ्लिक्ट भएको छ। कम्युनिस्टहरू मिलेर नेपाललाई एकदलीय तानाशाहमा लाने लक्ष्यमा उहाँहरू हिँड्नु भएको थियो। एउटा धार त्यो धारलाई ओलीले कहीँ रोके भनेर उहाँहरूको आरोप हो, मेरो होइन। म राजनीति शास्त्र पढ्ने अध्ययन गर्ने विद्यार्थी हुँ। मैले जे पढ्छु त्यसलाई त्यसै अनुसारको विश्लेषण गर्छु। भनेको नेपाललाई एकदलीय तानाशाही व्यवस्थामा अधिनायक तन्त्र भन्नुहुन्छ उहाँहरू, तानाशाह भन्नुहुन्न, टोटालिटेरियनिजम भन्छौँ हामी चाहिँ। त्यहाँ लान पाइएन भनेर यो बखेडा झिकिएको भन्ने एउटा पक्ष छ। म चाहिँ त्यो सैद्धान्तिक पक्षलाई त्यति बलियो देख्दिनँ। विदेशीको स्वार्थको कारणले उहाँहरू फुट्नुभयो। त समग्रमा के भयो? त्यो पार्टी कमजोर भयो। उहाँहरू यही संविधान नै अन्तिम हो भनेर बस्नुहुन्थ्यो वा यसमा टेकेर सर्वहारा वर्गको अधिनायक तन्त्रमा हिँड्नुहुन्थ्यो, अगाडि बढ्नुहुन्थ्यो। त्यो बाटोमा अवसर थियो यदि भने पनि अहिलेलाई रोक लाग्यो। फाइदा त्यसैले उहाँहरूलाई नोक्सान भयो। फाइदा कसलाई भयो? ती दुईटा पार्टी जो अहिले संसदमा छन्, नेपाली काङ्ग्रेस विपक्षी र अर्को के जसपा, छोटकरीमा त्यही भन्छन्, जनता समाजवादी पार्टी। ती दुईटाको अलिकति सिट छ। अब त्यो कम्युनिस्ट पार्टी फुटेको अवस्थामा औपचारिक रूपमा भोलि के हुन्छ आउनै छ। त्यो आइसकेपछि समीको तपाईँले अघि भूमिकामा भन्नुभयो काङ्ग्रेसका नेतालाई प्रधानमन्त्री भइदिनुहोस् भन्न गएका हुन् कि जस्तो देखिया छ मिडियामा, न्युजहरूमा। भनेको यी दुईटालाई फाइदा भयो। यी दुईटा जो कम्युनिस्ट पार्टी सत्तामा रहन्जेल यिनीहरूभित्र विवाद नहुन्थ्यो भने यिनीहरू सत्तामा जाने चान्स थिएन। त्यो चान्स यिनीहरूको देखियो, त्यसैले उनीहरू फाइदा भयो। किनभने राजनीतिक दलको उद्देश्य त जहिले पनि सत्तामा जाने हो नि त, त्यसैले यिनीहरूलाई फाइदा भयो। अर्को एउटा फाइदा भयो तपाईँको के भन्छ हाम्रो परम्परावादी शक्ति, एक थरीले राजावादी भन्ने गरेका छन्। राजा चाहियो भनेर भन्नेहरूलाई पनि फाइदा भयो। कसरी फाइदा भयो भन्दा तपाईहरूले राजाले देश बिगारे, हामीले बनाउनु पर्छ, अब राजा चाहिँ काम छैन देशमा भनेर फाल्नु भएको थियो, तर तपाईँहरू नै गर्न नसक्ने हुनुभयो नि त भनेर हिजो अस्ति जुन आरोप लगाएको थिए त्यो आरोप पुष्टि भयो। कसरी पुष्टि भयो त भन्दा 2/3 बहुमत हुँदा पनि तपाईँ देश चलाउन सक्नुहुन्न। किन फुट्नुभयो त तपाईँको आन्तरिक मामला, तर देशलाई त नोक्सान हो नि त। 2/3 बहुमत हुँदा पनि जब देशमा स्थिरता हुँदैन भने तपाईहरू देश चलाउन सक्षम हुनुहुन्न भन्ने प्रमाणित भयो। त्यो राजा चाहिँ छ भन्ने परम्परावादी शक्तिलाई मनोबल बढ्यो। उनीहरूलाई त फाइदा भयो, भन्न पाए नि त। उनीहरूले भनेको कुरा त प्रमाणित गरिदिनु भयो उहाँहरू आफैले। त्यसले गर्दा आन्तरिक रूपमा हेर्दाखेरि यी साना शक्तिहरू अथवा
नन एक्जिस्टेन्स सम्भावित समीकरणको खेलाडी बने यिनीहरू खेलाडी बन्ने भए भने एउटा फाइदा त्यो भयो, कम्युनिस्टलाई नोक्सान भयो, कम्युनिस्ट पार्टीलाई, यी जुन सत्तामा भएका अरू कम्युनिस्ट नभनौँ अहिलेको नेकपालाई। अनि त्यसपछि एउटा भयो आन्तरिक कुरा, बाह्य हिसाबमा जानुभयो भने यो चाहिँ गौड देख्छु म आन्तरिक रूपमा। यो समीकरण बनाउने र भत्काउने विदेशी शक्तिले हो। जसरी 12 बुँदे सहमति गराएर भारतले नेपालमा नयाँ सत्ता ल्याइदिएको थियो, नयाँ संविधान ल्याइदिएको थियो, त्यसै गरी मैले फेरि यी फलानालाई प्रयोग गरेर यसो गर्छु, फलानालाई प्रयोग गरेर यसो गर्छु भनेर उसले खेलिरहेको हुन्छ। सबैले भनिरहेछन् अहिले। 10 वर्ष अगाडि मैले भन्दाखेरि पत्याउँदैन थिए मान्छे, कन्स्पिरेसी थियोरी भन्थे। त्यति 10-15 वर्ष अगाडि पनि इन्टरभ्यू दिएर बोलेको छु, म त पब्लिक रेकर्डमा छु। त्यतिखेर अहिले त सबैले भन्न थाले नि, भारतले खेल्यो, चीनले खेल्यो, अमेरिकाले खेल्यो, सबैले भन्न थाले त। बुद्धिजीवी भनाउँदाहरू पनि भन्न थाले। हामीले उही बेला देखायो 20 वर्ष अगाडि लेखेछौँ पब्लिकली, अहिले भने होइन। किन गर्छ त भारतले? नेपालको राजनीतिमा मैले चाहेको अनुसार चलोस् भनेर उसले चाहन्छ। त्यही उसको कुनै चाहनामा रोक लाग्यो। 2/3 बहुमत भएको स्थिर भयो भने पनि मलाई फाइदा भएन भनेर उसले केही देख्यो। चीनले त्यसै गरी केही देख्यो, अमेरिकाले त्यसै गरी केही देख्यो। मेरो स्वार्थमा काम भइरहेको छैन। मेरो स्वार्थ तपाईको तात्कालीन, मध्यकालीन र दूरगामी, कुन चाहिँ शक्तिको कुन चाहिँ स्वार्थमा कहाँनिर के असर पर्यो, त्यसले गर्दा यो भाँड भैलो सुरु भएको मैले देखेको। अब कसको के स्वार्थ भन्दा भारतलाई पहिले हेरौँ। भारतले नेपालको आन्तरिक राजनीति आफ्नो इच्छा अनुसार सञ्चालन गर्दै आएको हो। तपाईको आन्तरिक राजनीतिमा मोनोपोली थियो भारतको भन्छु म। 7 सालदेखि लगातार, बीचको मैले अघि भनेको 20-25 वर्ष 72 सालसम्मको लागि। त्यस पछाडि भारत संविधान जारी गरेको सन्दर्भपछि त्यो संविधान जारी भन्दा अलि अगाडिदेखि नै भूमिका कमजोर हुँदै आयो। संविधान सभाको पहिलो चुनावदेखि नै भारत कमजोर हुँदै गएको थियो नेपालको आन्तरिक राजनीतिमा। त अहिले त पुष्टि भयो। भारतीयहरूले भन्दैछन् हामी कमजोर भयो नेपालको राजनीतिमा भनेर, उनीहरू नै बोल्दैछन् अहिले। म जस्तो राजनीति शास्त्र अध्ययन गर्ने मान्छेले त 10 वर्ष अगाडि भने हो भारत कमजोर भयो नेपालको राजनीतिमा। मैले त बोलेको छु, पब्लिकली उपलब्ध छ, हेर्दा हुन्छ है। अहिले झन्झन कमजोर भयो। त भारतले नेपालको राजनीतिमा जे मन लाग्यो त्यो गर्न चाहेको के त भन्दा हिमालय दक्षिण मेरो प्रभाव क्षेत्र र भू राजनीतिक हिसाबले हो पनि। यदि हिमालय दक्षिण भारतको प्रभाव रहेन, भारतको हित विरुद्ध काम गर्ने शक्ति नेपाल जस्तो ठाउँमा, भुटान जस्तो ठाउँमा आएर बस्दियो भने भारतको राष्ट्रिय सुरक्षामा खतरा हुन्छ। भू राजनीतिमा उत्तरतिर चीन छ। तर अहिले पनि फेरि भारत हार्यो भनिराख्नु भएको छ तपाईँ हो अदालतको आदेशपछि। एक्ज्याक्टली त्यही हो कुरो मैले देखेको। उसले जे चाह्यो त्यो गराउन यहाँ चाह्यो। कमसेकम मेरो प्रभावमा भारत नेपाल रहनुपर्छ र मैले चाहेको हिसाबले निर्णयहरू गरेर जानुपर्छ, मेरो हित विपरीत काम हुनु हुँदैन, उसले चाहेको। यतिखेर आएर भारत कमजोर कहाँनिर भयो? चीनले यहाँ खेल्न थाल्यो। उसलाई खेल्न जरुरी भयो, किनभने नेपालको भू राजनीति हेर्नुभयो भने नेपाल पृथ्वीको नक्सामा यस्तो ठाउँमा छ जुन चीनलाई पनि खतरा हुन्छ। यहाँको भूभाग, यहाँको नागरिक होइन, भूगोल, नेपालको जग्गा भूमि प्रयोग गरेर चीनलाई खतरा उत्पन्न गरिँदैछ, गर्न सकिन्छ भनिरहेको छैन मैले। चिनियाहरू भन्दैछन्, देखिँदै पनि छ हामीले मिडियामा पनि। काठमाडौँमा बसेर चीन विरुद्ध आत्मदाह गर्ने, यहाँनिर फ्री तिब्बतको नारा लाउने, फ्री तिब्बतको झन्डा बोकेर सगरमाथा बेस क्याम्पमा जाने, मिडियामा आएको कुरा भन्दैछु म, गोप्य कुरा होइन नि। त चीन विरुद्ध ऊ बेला खम्पाको विद्रोह भएको थियो। अब फरक ढङ्गले फेरि चीन विरुद्ध नेपालको भूमि प्रयोग हुन सक्छ, भइरहेको छ बिस्तारो। काठमाडौँको सडकमा फ्री तिब्बतको नारा लाग्नु के ठुलो कुरो हो र भन्ने रूपमा नलिउँ, खतरा हुन्छ उसलाई। त्यसैले उसको सफ्ट बेली भन्छौँ हामी तिब्बत, चीनको सफ्ट बेली तिब्बतबाट लाई जोगाउनको लागि नेपालमा उसले आँखा गाड्नु जरुरी छ। चीनको दृष्टिकोणले हेर्दा उसको राष्ट्रिय सुरक्षामा खतरा हुन्छ। नेपाली भूमि प्रयोग गरेर अर्को शक्तिले प्रयोग गर्न सक्छ। त्यो अर्को शक्ति भनेको अमेरिका हो, भारत हो। भारतको काँधमा बन्दुक राखेर अमेरिकाले पड्काउन सक्छ चीन विरुद्ध, अमेरिकाले आफै पनि पड्काउँछ। उनीहरूको आधिकारिक दस्तावेजमै छ। चीन कन्टेनमेन्टका पोलिसी छ उनीहरूको।
त्यसैले नेपालमा के हुँदैछ भनेर चीन सतर्क हुनु जरुरी छ। त्यसैले नेपालमा स्थिरताको लागि यस्तो काम गर्नु पर्यो जहाँ नेपालको भूमि चीनको विरुद्ध प्रयोग नहोस्। त्यसको लागि उसले यो अलिकति चर्चा पनि भयो मिडियामा नेपालमा केही समय अगाडि, चीनले कम्युनिस्ट पार्टी फुट्न नदिन एकजुट राख्नलाई खुब प्रयास गर्दैछ, धेरै भनियो। कम्युनिस्ट पार्टीलाई एकजुट राखेर स्थिरता दिने उसको लक्ष्य हो वा यो संविधान भत्काएर नयाँ संविधानमा गएर भोलि नयाँ सिस्टम नेपालमा ल्याउनलाई मद्दत गरेर, जसरी चीनले भारतले 12 बुँदे सहमति गराएर नेपालमा नयाँ प्रणाली ल्याइदियो, भोलि चीनले पनि त्यो गर्न सक्ने खतरा त देखियो त। किनभने भारतीयहरू भन्दैछन् हामी कमजोर भयौँ, चीन हाबी भयो र हामी नेपाली त के भयौँ त? भारतले प्रयोग गरिरहेको थियो, अब चीनले गर्ला, प्रयोग भयौँ। अब ख्याल गर्नुस्, नेपालमा स्थिरता ल्याउनको लागि यो संविधान बाधक भयो चीनलाई पनि भारतलाई पनि। किनभने हेर्नुस्, जातीय रूपमा, क्षेत्रीय रूपमा, धार्मिक रूपमा नेपालमा विखण्डन गरिँदैछ, बढ्दै गएको छ त्यो खतरा। त्यसको बाछिटा दुवैतिर पर्छ, दुवैतिर भारतलाई बढी पर्छ, चीनलाई पनि पर्छ। हाम्रो भौगोलिक टोपोग्राफीले गर्दा कम पर्छ, तर चीनलाई पनि असर पर्छ हैन। त्यसबाट जोगिनको लागि सम्भवतः चीनले नेपालभित्रको राजनीतिक दलहरूलाई प्रयोग गरेर स्थिरतातिर जानको लागि कुनै चाल उसले प्रयास गर्न सक्छ फेरि पनि। अहिले सम्भवतः त्यसमा त्यो बाटोमा ऊ हिँड्ला, वा नेपालमा बरु परम्परावादी शक्तिलाई नै देश सुम्पिने स्थिति ल्याइदिएदेखि बरु स्थिर हुन्छ कि भनेर उसले विगत हेर्ने हो कि 17 सालदेखि 46 सालसम्म नेपालभित्र खम्पा विद्रोह बाहेक चीन विरुद्ध गतिविधि भएको छैन, भारत विरुद्ध गतिविधि भएको छैन, स्थिर थियो नेपाल पञ्चायत कालमा। यसको मतलब पञ्चायत राम्रो थियो म भनिरहेको छैन, म चीन र भारतको पर्सपेक्टिभबाट नेपाली भूमिको प्रयोगको मामलामा बोल्दैछु। नेपालको भूमिको प्रयोग चीन विरुद्ध र भारत विरुद्ध भएको थिएन। त्यो बेला खम्पा विद्रोह नेपालको आन्तरिक खेल होइन, सिआइएले गराएको थियो, अमेरिकाले चक्राताको भारतको भूमि समेत प्रयोग गरे उसले। त्यो फरक चिज हो। 71 मा माओसँग निक्सनको सम्झौता हुनासाथ खम्पा विद्रोह समाप्त भयो। हाम्रो बहादुरीले समाप्त भएको होइन, तर हामी भन्छौँ नि हाम्रो बहादुरीले समाप्त। त्यो हाम्रो भ्रम हो। त्यो फिस्टाले म बाँसमाथि बस्दाखेरि बाँस नुयो भनेर भन्छ अरे कि, त्यस्तो भ्रम हो त्यो। होइन भने चीनले सम्भवतः अब नेपालमा बरु परम्परावादी शक्ति नै ठिक छ कि स्थिरताको लागि र मेरो सुरक्षाको हितको लागि भन्ने अब रियलाइज गरे हो कि भन्ने लाग्छ मलाई। भारतले पनि त्यसैले यो संविधान भत्काउनु भारतलाई जरुरी भयो। त्यसैले 2/3 भत्काएर सिद्ध्याउन अगाडि बढ्यो। तर फेरि यो 2/3 नभए पनि यो संविधानलाई सस्टेन गर्ने वातावरण सिर्जना गरिदियो। कसले? पश्चिमले, अमेरिकाको नेतृत्वमा। यहाँ म छतमा भाषा बोल्दिनँ, म जियोपोलिटिक्सको विद्यार्थी हुँ, भू राजनीतिक हिसाबले व्याख्या गर्छु। सिधा अमेरिका फैसला सुनाए लगतै प्रधान न्यायाधीशको अमेरिका यात्राको कुरा सम्झिनु अब होइन होला तपाईको होइन, त्यो त्यसका यता र उता बाछिटाहरू खोज्नुभयो भने के भेटिएला, त्यो आफ्नो ठाउँमा छ। त म अदालतले गलत गर्यो मैले भनिरहेको छैन, अदालतले आफ्नो जिम्मेवारी पुरा गर्यो, उसले गर्नुपर्ने गर्यो, ठिक गर्यो वा बेठिक गर्यो मैले भन्न मिल्दैन। किनभने म नागरिक हुँ, अदालतले भनेपछि पालना गर्नुपर्छ। मलाई मन पर्नु नपर्नु अर्कै पाटो, मन नपरे पनि त्यो पालना गर्नुपर्छ कि नागरिकले। जबसम्म यो संविधान देशमा छ र यो देशमा यो कानुनहरू छन्, यो पालना मैले नागरिक रूपमा गर्नुपर्छ। त्यसले गर्दाखेरि तिमीले गलत गर्यौ, तिमीले फलानाको प्रभावमा गर्यौ, म प्राज्ञिक मान्छेले बोल्नुहुन्न। मेरो स्वार्थ छ भने चाहिँ त्यो राजनीति गर्नेहरूले गर्ने हो। त्यसैले गर्दा अमेरिकाले नेपालको भूमिमा बसेर यहाँ अराजकता सिर्जना गर्ने, अन्यल सिर्जना गर्ने, अस्थिरता सिर्जना गर्ने र यहाँका मान्छेलाई प्रयोग गरेर कहिले भारत विरुद्ध कहिले चीन विरुद्ध प्रयोग गर्ने, त्यो बाटो बनाउन यतिखेर अमेरिका सफल भएको देखेछु मैले। त्यसैले बाह्य हिसाबले हेर्नुभयो भने भारत पछाडि पर्यो, सकेन भारतले जोगाउन। अब भोलि के गर्छ हेर्न बाँकी। भारत फेरि रक्षात्मक बिन्दुमै फेरि रक्षात्मकमा पुग्नै पर्यो उसले, सकेन यसले। त चीनलाई एउटा अवसर हुन सक्छ कम्युनिस्ट पार्टीलाई बलियो बनाउने, कम्युनिस्ट पार्टीलाई जोडेर बलियो बनाउने, वा यो दुईटा खेमा मध्ये एउटालाई बलियो बनाउने, वा
नेपालमा परम्परागत शक्ति जसलाई हामी राज संस्था भन्छौँ, राज संस्थालाई फेरि सत्तामा ल्याउनलाई कुनै वातावरण सिर्जना गर्न मद्दत गर्ने, उसले ल्याउने होइन तर मद्दत गर्ने। किनभने इतिहासले देखाउँछ राज संस्था नेपालमा हुँदा चीन विरुद्ध गतिविधि हुँदैन। उसको स्वार्थ त्यति मात्रै हो, उसको राष्ट्रिय सुरक्षामा कुनै असर नेपाली भूमिबाट नहोस्। उसले त्यो अवसर हुन सक्छ, किनभने यो संविधान तपाईको ब्यालेन्समा त गयो नि। अब ब्यालेन्स भनेको यस्तो सन्तुलित ठाउँमा पुग्यो जुन बेला यता गएर घनर्याङ्गल लड्न पनि सक्छ, उता गएर घनर्याङ्गल लड्न पनि सक्छ। तपाईँको त्यो सर्कसमा डोरीमा हिँडेको मानिस जस्तो अलिकति हल्लियो कि लड्छ। यो संविधान त्यो ठाउँमा त पुग्यो त। अब किनभने अब तीनटा शक्ति राष्ट्रको द्वन्द्व छ। त्यो द्वन्द्वमा हामी कसबाट हामी कता धकेल्छौँ? हाम्रो हैसियतै छैन। हामी त कसले ठुलो स्वरले कराउँछ, कसले ठुलो बन्दुक देखाउँछ, कसले ठुलो नोटको बिटा दिन्छ, त्यसको आदेशमा हिँडिरहेछौँ। म आरोप होइन, यदि मैले भनेको आरोपलाई यदि कसैले स्वीकार गर्दैन भने गएको 50 वर्ष यता कम्तीमा 60-70 वर्षदेखि हेरे हुन्छ राजनीति फुल टाइम गर्ने, आम्दानीको स्रोत के पनि नभएका, मन्त्री भएको बेला तलब खाने र भत्ता खाने बाहेक पदमा पुगेर, राजनीतिक पद चुनाव जितेर सत्तामा पुगेर त्यसको तलब भत्ता खाने बाहेक फुल टाइम राजनीति गर्ने, आम्दानीको स्रोत एउटा पनि केही नभएका करोडपतिहरूलाई हेर्दा हुन्छ। यी कसरी करोडपति र अरबपति भए? प्रश्नको जवाब दिनुहोस् न। म नेपाली नागरिक क्वेसन गर्छु। होइन भने ती सबै भ्रष्टाचारी हुन्। र त्यो पैसा नेपालभित्रको नेपाली जनताले तिरेको कर मात्र होइन, नेपाली नागरिक र नेपाल राष्ट्रको विकासको लागि भनेर विदेशीले दिएको अनुदान र ऋण पनि हो। त्यसबाट पनि खाछन् र नेपाल सिद्ध्याउनको लागि, नेपाललाई कमजोर पार्नको लागि प्रयोग भए बापत पनि खाएका छन्। अब के हुन्छ भन्नेमा जाउँ न। जस्तो आन्तरिक राजनीतिमा केपी शर्मा ओलीले सहजै सत्ता हस्तान्तरण गर्न सक्ने ठाउँ देखिन्छ? देख्दिनँ। एउटा शब्दमा भन्छु, देख्दिनँ म। किनभने केपीको पृष्ठभूमि हेर्नुहोस्। अहिलेका प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँको राजनीतिक पार्टी जुन थियो कम्युनिस्ट पार्टी, ऊ बेला त्यो पार्टीमा हुँदाखेरिसम्म उहाँको पार्टीभित्र ठुलो हैसियत थिएन। उहाँ पार्टीभित्रको ठुलो नेता होइन। त्यो बेला उहाँ गृहमन्त्री हुनुभयो एक फेरा 51 सालमा। अल्पमतको सरकार, मनमोहन अधिकारी प्रधानमन्त्री भयो बेला। गृहमन्त्री भएर बाहिर निस्किन साथ उहाँ बलियो हुन थाल्नुभयो। सबैलाई थाहा छ। अलिकति ध्यान दिएर हेर्ने जम्मेलाई थाहा छ। म नयाँ कुरो भनिरहेको छैन। बिस्तारो बलियो हुँदै जानुभयो र अहिले हेर्नुहोस् सार्वजनिक रूपमा, भित्र त झन् कति होला, सार्वजनिक रूपमा कसैलाई बाँकी राख्नुहुन्न, सबैलाई थर्काउनुहुन्छ। उहाँले के आधारमा थर्काउनुहुन्छ? मैले तपाईँलाई थर्काउन केही न केही कमजोरी थाहा हुनु पर्यो। तपाईँको कमजोरी थाहा हुनुपर्छ। त्यसलाई हिन्दीमा दुख्ती नस भन्छ। तपाईँको दुखेको नसा मैले समात्न पाएँ भने, मैले भने अनुसार गर्नु भएन भने ट्याक्क थिचिदिन्छु। जुरुक्क उठ्नुहोस्, जुरुक्क बस्नुहोस्, गराउँछु गराउँदिनँ मैले। त्यसलाई अङ्ग्रेजीमा ब्ल्याकमेल भन्छ। मलाई लाग्छ उहाँले त्यही गर्दै हुनुहुन्छ। उहाँसँग सूचना छ। गृहमन्त्री हुँदादेखिको हेर्नुहोस्, गृहमन्त्री भएपछि सूचनामा पहुँच हुन्छ। कस्तो खालको? पञ्चायत काल र त्योभन्दा अगाडिदेखि गृह मन्त्रालयमा सम्पूर्ण सूचना हुन्छ। त्यो बेला हेर्नुहोस् पञ्चायत कालमा इन्टेलिजेन्स दुई खालको थियो। अहिले पछि त चाहिँदैन भनेर हटाउनु भयो उहाँहरूले। एउटा तपाईँको इन्टेलिजेन्स र अर्को काउन्टर इन्टेलिजेन्स, दुईवटा शाखा थियो गुप्तचर विभागको। काउन्टर इन्टेलिजेन्सले इन्टरनेसनल इन्फर्मेसन पनि कलेक्ट गरेर राखेको हुन्थ्यो। त्यो सबै सूचना उहाँको हातमा छ ऊ बेलादेखिको। र त्यसपछि अहिलेसम्म लगातार, र त्यसपछि अहिलेको स्थितिमा मैले देखेको, मेरो विश्लेषणमा, मेरो अध्ययनले अहिले केपीलाई प्रयोग गरेर पश्चिमा बलियो भयो र पश्चिमी अमेरिकी नेतृत्वमा भएको पश्चिमी शक्तिले यतिखेर नेपालमा जित्यो भनेर जुन मैले विश्लेषण गर्दैछु, त्यो शक्तिले केपीलाई अझ बलियो बनाउन बाह्य इन्टेलिजेन्सहरूको सूचना पनि उहाँलाई दिएको हुनसक्छ। जस्तै CIA, जस्तै चाइनिज इन्टेलिजेन्स एजेन्सी, अनि ब्रिटिस इन्टेलिजेन्स एजेन्सी, तपाईँको मोसाद जस्ताले इन्फर्मेसन दिएको हुनसक्छ। ख्याल गर्नुहोस्, नेपालभित्र अनेक थोक खुराफाती हुने गरेका छ र अन्तर्राष्ट्रिय गुप्तचर निकायहरूले प्रशस्त सूचना राखेका हुन्छन् र त्यस्ता सूचना उहाँको हात पर्या हुनसक्छ। उहाँलाई प्रयोग गर्न नेकपाको अर्को धारको कमजोरी हो। कमजोरी हो त्यो अर्को धारको मात्रै होइन, काङ्ग्रेसका, जसपाका, कम्युनिस्ट के अरे माओवादी
अनि के भन्छ यो दाहाल माधव नेपाल नेपाल समूह सबैका कमजोरी त छन्। मैले अघि नै भनिसकेँ, यिनीहरू यसै करोडपति कसरी भए, त्यही मात्रै पनि ठुलो कुरा हो कि। त्यसदेखि बाहेक भित्री कुराहरू 10 वर्ष नेपालमा उहाँहरूले भनेको कोट अनकोट जनयुद्ध, सशस्त्र विद्रोह, सशस्त्र अशान्ति नेपालमा मान्छे मार्ने र भत्काउने काम उहाँहरूले जुन गर्नुभयो, त्यसको 8.5 वर्ष म भारतमा बसेँ भनेर त स्वीकार गर्नुभएको छ त उहाँहरूले। त्यसका गोप्य कुराहरू कति छन्? त्यस्ता सबै सूचना अहिले केपीसँग छ भन्ने मलाई लाग्छ। त्यसकै आधारमा सबैलाई उठबस गराउने उहाँले खोजिरहनु भएको छ। त्यसैले भोलि सरकार बन्ने क्रममा एउटा पक्ष हुनसक्छ, ल ठिकै छ, प्रतिनिधि सभा पुनर्स्थापना भयो, त्यहाँ प्रतिनिधि सभामा भएका दलहरूको समीकरण के छ, 2टा दल मिलेर 3टा दल मिलेर सरकार बनाउने के फेरि चल्ला। यो चाहिँ एउटा औपचारिक कुरा हो, संविधानले दिएको बाटो। त्यति सजिलै जान्छ भन्ने मलाई लाग्दैन। यदि सजिलै जान्थ्यो त्यसरी भने अघिदेखिको यो जुन भद्रगोल छ यो हुँदैन थियो। प्रतिनिधि सभा विघटन नै गरिदिन्थ्यो। प्रतिनिधि सभा विघटन भएर अर्को चुनाव गर्ने निर्णय यदि सर्वोच्चबाट आएको भए पनि फलान ठाउँमा नेपाललाई पुर्याउने भन्ने हुने प्लान थियो र पुनर्स्थापना गरिदियो भने पनि अब यो बाटोबाट प्लान ए प्लान बी भन्ने हुन्छ कि यस्तामा, यसरी गरेर त्यहाँ पुर्याउने भन्ने प्लान छ। त्यो बाहिर आउँदैन, अहिले हामीले परिणाम मात्रै देख्ने हो। समग्रतामा ओलीले सत्ता छाड्दैनन् भनिराख्नु भएको छ। सत्ता छाड्दैनन् भनेको फेरि प्रधानमन्त्रीको कुर्सी छोड्दैनन् भन्ने अर्थ लाग्ला। प्रधानमन्त्री अहिलेको समीकरण भत्काउन सक्ने अवस्था छैन भनिराख्नु भएको छ। मलाई त्यही लाग्दैछ। उनले कसका दुखेको नसा समातेर फेरि बहुमत ल्याएर प्रधानमन्त्री बनाइदिए भने अचम्म नमान्नु होला। एउटा, यदि उनले प्रधानमन्त्री फेरि पनि जारी राख्ने गरी बहुमत ल्याएर कति 138 चाहिन्छ क्यारे, त्यति 89 जनाले अविश्वासको प्रस्ताव दर्ता गरेका छन्। हो, त्यसमध्ये केही सांसदहरू फर्किएर आइसकेको अवस्था छ। तपाईँले भनेका जस्ता कमजोर नसाहरू भेटिए भने ओलीका विरुद्धमा 2-4 होइन, तपाईँको उनलाई चाहिने उनको पक्षमा 80-85 कति छन् क्यारे अहिले। 80-85 का कुरा आइराखेका छन् अङ्क। त अर्को पार्टी छ, जसपा छ, उता काङ्ग्रेस छ, त्यति पनि किन पर्यो? त्यही अहिले माधव र प्रचण्ड पक्षका मान्छेका कतिवटाका नसा थिचिदिए भने आफै आउने हुन् कि थाहा छैन। नसा थिचेर ल्याउने हो कि खरिद गर्ने हो थाहा छैन। नयाँ कुरो होइन, नेपालमा भएको छ त होइन। त्यसरी गर्नुहुन्छ उहाँले र फेरि प्रधानमन्त्री कन्टिन्यू गर्नुभयो भने मलाई चाहिँ अचम्म लाग्ने छैन। नेपालमा भएको छ पहिले, ख्याल गर्नु, सूर्यबहादुर प्रधानमन्त्री भएको थिए। 47 सालको संविधान अन्तर्गत उनको सिट जम्मा 18 कि 19 मात्रै थियो। 205 सदस्य भएको प्रतिनिधि सभामा उनी प्रधानमन्त्री भएको थिए र बनाउने उहाँहरू नै हो, अहिलेकै नेताहरू हुन्। प्रचण्ड चाहिँ थिएनन् क्यारे, अरू सबै थिए। प्रचण्डका मान्छे त थिए। त्यसैले त्यो सम्भावना नगार्न सकिन्न, एउटा। दोस्रो, यदि उहाँको प्रधानमन्त्री पद कन्टिन्यू भएन भने पनि उहाँले छोड्नुहुन्छ भन्ने मलाई लाग्दैन। धेरैलाई सिधाइदिनुहुन्छ। सूचना यति महत्त्वपूर्ण हुन्छ। एउटा सूचना तपाईँले आज लिक गरिदिनुहोस्, को सिद्धिन्छ। मलाई डर छैन कसैले सूचना लिक गर्यो भनेर, किनभने मैले जसको कमजोरी छ उसको कमजोरीमा खेल्न सकिन्छ। मेरो कमजोरी छैन, त्यसैले मलाई डर छैन। सबै डरले थरहरी हुन्छ, किनभने सूचना कहाँ छ। तिम्रो सूचना, फलाना सूचना यहाँनिर मसँग यसरी छ, हेर्नुहोस् भनेर सम्भवतः देखाइरहेछ कि भोलि नयाँ लिकहरू, लिक भन्ने गरिरहेछ आजकल, सबैले बुझ्छन्। नयाँ लिकहरू बजारमा आयो भने मलाई मजा लाग्ने छ। चुइएका सूचनाले र म चाहन्छु नेपाली नागरिकको रूपमा र राजनीति शास्त्रको विद्यार्थीको हिसाबले म चाहन्छु नेपालमा अब लिक आउनै पर्छ। लिक 2-3 ठाउँबाट आउनुपर्छ भन्ने ठान्छु म। एउटा आन्तरिकमा केपीले उहाँसँग भएको सबैको खुराफाती, जसले बदमासी गरेछ, जे छ सकेसम्म बाहिर फाल्नुहोस्। मैले नै बाहिर ल्याएँ भनेर किन परेछ? अर्कै माध्यम प्रयोग गर्नुहोस् न, छ नि थुप्रै होइन। नेपालभित्र पनि थुप्रा छन् त्यस्ता माध्यमहरू, प्रयोग गर्नुहोस्। केपीले एउटा गर्नुहोस्। प्रचण्डसँग केही लिकहरू होला, सूचनाहरू होला, माधवसँग होला, शेरबहादुरसँग होला, भनेको दलहरूसँग यदि छ भने एक अर्काका विरुद्ध अस्ति भाषणमा गरे जस्तै अलि ठुला लिकहरू ल्याउनुहोस्। त्यसपछि अर्को मलाई लागेको, नेपालको सबैभन्दा धेरै सूचना राजासँग छ। राज संस्था छैन अहिले, तर राजा त छन् नि।
फेरि पूर्व राजा यो मेरा बाउ मरेर गए, मेरा पूर्व बाउ भन्दिनँ नि त मैले, त्यस्तै हो। राजा पूर्व हुँदैन, राजा हुन् तिनी, राज संस्था छैन, पदमा छैन नि त अरू कुरा। तिनीसँग यति धेरै सूचना हुनुपर्छ, अहिलेसम्म एउटा पनि लिक भएको देखिएको छैन। चाहिराखेका छैनन्, समय आएपछि बोल्छु मात्रै भन्छन्। समय आएपछि बोल्छु होइन, बोल्नु हुँदैन। नो, राजनीतिक दलका ती फटाहा नेता भन्दा राजा इमान्दार देखिएको छ अहिलेसम्म। राष्ट्र विरुद्ध अर्काको निर्देशनमा राष्ट्र चलाएको छैन भन्ने देखिएको छ। त्यसमा आँच आउन दिनु हुँदैन तिनले। र एक अर्काको गोप्य कुरा खोलाखोल राजाले गर्नुहुन्न। राजनीतिक दल र उनी फरक हुनुपर्छ। पदमा छैनन्, संस्था छैन, श्रीपेच छैन त के भयो? त्यो प्रतिष्ठा छ नि त, हुँदैन फाल्न। तर उनीसँग भएको सूचना राष्ट्रको हितमा अब राष्ट्रलाई चाहिएको छ, त्यसैले ती सूचनाहरू बाहिर ल्याउनुस्, मेरो आग्रह। तर आफ्नैले मैले नै बाहिर ल्याएँ भनेर देखिने गरी हुँदैन गर्न। माध्यमहरू छन्, आफैले ल्याउनु चाहिँ हुँदैन। हेर्नुहोस्, राजाले त्यो काम गर्नु हुँदैन, पोलिटिसियनले गर्ने हो त्यो। पोलिटिसियनले त आफैले ल्याए पनि भयो, किनभने तिनीहरू त लुच्चाइ गर्ने जातै हो, कसरी हुन्छ फटाइ गर्ने। राजाले गर्नुहुन्न। तर सूचना अब राष्ट्रलाई जोगाउन पनि, हेर्नुहोस् जातीय द्वन्द्वमा देशलाई लाग्न आँटे यिनीहरूले। क्षेत्रीय रूपमा मधिसे र पहाडे भनेका छन्, नाक थेप्चेर नाक लामे भनेका छन्, धर्म र के भनेका छन्। देशलाई द्वन्द्वमा फसाएर सत्यानाश पार्न आँटिसके। त राष्ट्र जोगाउनुपर्छ। जोसँग सूचना छ सार्वजनिक गर्नुहोस्। राजाले गर्दाखेरि महत्त्वपूर्ण सूचना तिनीसँग हुन्छ, छैन भन्ने त म मान्दै मान्दिनँ, हुनैपर्छ। ती सूचनाहरू आफूले सार्वजनिक गरेको नदेखिने गरी अप्रत्यक्ष रूपमा लिक गर्नुपर्छ। जस्तै पेन्टागनले कहिलेकाहीँ सूचनाहरू लिक गर्छ, विकिलिक्स मार्फत कि स्नोडेन मार्फत। ती नेता, ती ठुला होइनन्, त्यो व्हाइट हाउसले र पेन्टागनले आफै गराउँछ, एनएसएले। बुझ्नुभयो न? त्यस्तो लिकहरू अब गर्नुपर्छ। एउटा राजाले गर्नु पर्यो, अर्को राजनीतिक दलहरूले गर्नु पर्यो। अरूसँग त के होला र? अर्को, अब भारत यतिखेर अहिलेको घटनाक्रममा भारत पछि परेको छ। त्यो पछिबाट दौडेर फेरि अरूलाई जितेर नेपालको राजनीतिमा प्रभावशाली हुनको लागि केही त गर्नुपर्छ। त्यो केही सबैभन्दा महत्त्वपूर्ण दह्रो हुनसक्छ लिकहरू। जसरी ऊ बेला एउटा लेखकले किताब लेखेर माओवादीले बिन्ती पत्र हालेको थियो भनेर यहाँ एउटा नेतालाई आफत खेलाएको थियो, त्यस्ता लिक त तिनीहरूसँग थुप्रो छ त सूचनाहरू। भारतले लिक गर्नुहोस्, तपाईँकै स्वार्थको लागि पनि गर्नुहोस्, म भारतलाई आग्रह गर्छु। भारतको स्वार्थ भनेको नेपालको आन्तरिक राजनीति स्थिर हुनुपर्छ, अनि भारतको हित हुन्छ। त्यसैले भारतको हितको लागि भए पनि नेपाललाई स्थिरताको लागि नेपालको राष्ट्रहित विपरीत काम गर्नेहरूको सूचनाहरू सार्वजनिक गरिदिनुहोस्। प्रत्यक्ष गर्नुहोस् कि लुकाएर गर्नुहोस्, समय आयो। अब आयो। त्यसै गरी चीनले गर्नु पर्यो, होइन भने नेपाललाई रुवान्डा बनाउँदैछन् अब। बुझ्नुभयो न? तपाईँको हुतु र तुत्सी पढ्नेलाई थाहा छ। तपाईँको 1.5-2 वर्षभित्रमा 20 लाख मान्छे मारिएका थिए। बाहिरकोले आएर मारेको थिएन, एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई। छिमेकीलाई यो टोलकोले त्यो टोलकोलाई काटेर मारेको थियो। त्यो स्थितिमा लगिँदैछ देशलाई। त्यसैले राष्ट्र जोगाउनलाई पनि लिकहरू ल्याउनु पर्यो र भारतले आफ्नो स्वार्थको लागि पनि ल्याउनुपर्छ। अब ढिलो गर्नु हुँदैन। र हामी अन्त्यमा छौँ। अब शेरबहादुर देउवा प्रधानमन्त्री बन्न सक्ने योग छ कि छैन? राजनीतिक हिसाबमा ज्योतिषीले त भनिसकेका छन्, राजनीतिक हिसाबमा सम्भावना छ। यदि मैले अघि भने जस्तो पनि यहाँ पटक पटक अमेरिका हाबी भयो भनिरहँदाखेरि धेरै लामो समयदेखि नेपालको राष्ट्रिय राजनीतिमा अमेरिकी खेमाको प्रतिनिधित्व गर्छन् है देउवा अथवा देउवाको परिवारले भनिन्थ्यो नि। जस्तो एमसिसीकै सन्दर्भमा अहिले पनि भनिँदैछ देउवाले गरेको लबिङ। अब देउवा प्रधानमन्त्री बन्न सक्ने अवस्था छ कि छैन? अथवा प्रचण्ड माधव नेपालहरू किस्तीमा प्रधानमन्त्रीको पद लगेर देउवालाई दिन सक्ने पोजिसनमा छन्? दिने सम्भावना छ। त्यो किन छ भने ओलीसँग भएका सूचनाहरू उनी पनि अप्ठ्यारोमा हुन्छन्। हेर्नुहोस्, ज्यान फालेर त हिँड्दैन राजनीति गर्नेले। जसरी जोगी बन्न राजनीति गरे होइन भन्छन् नि, त्यसै गरी ज्यान फाल्न गरे होइन नि। बाँचिरहे फेरि प्रधानमन्त्री हुन्छ। त्यसैले ज्यान जोगाउन पनि भएभरका सूचना हत्तपत्त फुत्त बाहिर फाल्ने हैसियतमा ओली पनि हुँदैनन्, किनभने खुराफाती त उनले पनि गरे होला नि। उनका सूचना पनि त अर्को तेस्रो पक्षसँग गई होला नि। त्यसले गर्दा खबरदार यसो नगर। त्यसले गर्दा
त्यो मैले अघि नै भने नि सूर्यबहादुर 18-19 सिट लिएर प्रधानमन्त्री भएको थियो त देउवा बन्दैन भन्ने केही कुनै छैन नि। देउवा प्रधानमन्त्री बन्ने अनि माधव नेपाल प्रचण्ड बाबुराम सबले थपडी बजाउने भोलि आयो भने के अचम्म नमान्नुहोस्। त्यो भनेको के हो भने नेपाल अस्थिरता समीकरण। अनि यो सांसदलाई उसले किन्यो, उसले उसलाई बेच्यो, ल मेरो बहुमत पुग्यो, उता बनायो, फेरि अलि दिनपछि फाल्नुहोस्, फेरि विघटन गर्नुहोस्, फेरि सरकार चेन्ज गर्नुहोस्। अस्थिरतामा त लाने हो नि, अन्यलमा लाने हो नेपाललाई। र त्यही त्यो नेताको टेलिभिजनमा अनुहार थुतुनो हेर्ने बाहेक केही छ अहिले? सिङ्गो देश तिनै नेताको थुतुनो हेरेर बस्न बाध्य भएको छ हो गएन? टेलिभिजनमा हेर्नुहोस्, अखबारमा हेर्नुहोस्, रेडियो सुन्नुहोस्, चिया पसलमा जानुहोस्, पब्लिक बस चढ्नुहोस्, जहाँ जानुहोस्, केही छँदै छैन देशमा राजनीति बाहेक। त्यो भनेको के हो? देश र राष्ट्रलाई कमजोर पार्ने रणनीति हो। अझ बढी अराजकता भयो भने देश अझ कमजोर हुन्छ। त्यसैले जोसुकै प्रधानमन्त्री हुन सक्छ, बुझ्नुभयो न? त अब धेरैवटा पार्टी त छैनन् क्यारे अहिले, यिनै फुटेका दुईटा स्वतन्त्र हैसियतमा रहेका अरू सानातिना 4वटा छन् क्यारे स्वतन्त्र भएका, अनि त्यही जसपा र काङ्ग्रेस। त जसपाको नेता पनि कोही प्रधानमन्त्री भयो भने अचम्म नमान्नुहोस्, सब चल्ने हो, पहिले पनि चल्या हो। यिनै हुन् एउटाले अर्कोलाई किन्ने र बेच्ने र आफू प्रधानमन्त्री हुने वा त्यसलाई झार्ने। त्यो खेला त पहिले भएको हो नि त, फेरि भयो भने के अचम्म भयो? त्यो सबैको परिणाम के हो? देश अस्थिर हुन्छ, कुनै बिन्दुमा लगेर द्वन्द्वमा पुर्याइछ देशलाई। जस्तै हिजो साँझमा समाचार देखाएको थिएँ मैले, ओली पक्ष र प्रचण्ड पक्षका कार्यकर्ता बीच झडप हुने सम्भावनाले सुरक्षाकर्मीहरू हाई अलर्टमा, न्युज पढाएको थिएँ, मिडियाहरूले दिएको थिए। हुथी विद्रोही जस्तो आपसमा लड्दैछन्। प्रहरी र सेनाको लाचारी हेर्नुहोस्, राज्यले खटाएपछि त जानु पर्यो। यिनीहरू राजनीति गर्ने, राष्ट्रलाई नोक्सान पुर्याउने, अनि नागरिकले तिरेको करले बाँचेका ती प्रहरी र ती सेनालाई दुरुपयोग गर्ने, आफू काटाकाट गर्ने, भिड्ने। अस्ति मेरो कलेजमा मारामार गरे, पुलिस गयो, सब काम छोडेर तिनैको पछि कुद्ने प्रहरी र सेना, तिनै नेताको पछाडि लडाइँ आपसमा नगरोस् भनेको घुमाइ फिराइकन यही राजनीतिक अपराध भन्छु म यसलाई। राजनीतिक अपराधमा सिङ्गो देशलाई केन्द्रित गरिदिने, बाँकी केही सोच्न पनि नदिने, कसैलाई कुनै काम गर्न पनि नदिने, त्यसैलाई मैले भनेको अराजकता। र एउटा बिन्दुमा हिंसामा देशलाई लान बेर छैन। अस्थिरतामा गयौँ, अस्थिरता त कसैले रोक्न सक्दैन। हुन्छ, समय र सम्वादलाई धन्यवाद। धन्यवाद। राजनीतिशास्त्री सहप्राध्यापक दीपक गजुरेल समग्रतामा संसद भङ्ग गरिसके पछाडि प्रतिनिधि सभा पुनर्स्थापनाको सर्वोच्चको निर्णय आएपछि देश कता गयो? अब नयाँ सरकार बन्ने समीकरण सुरु भएको छ। प्रधानमन्त्री बनिदिनका लागि शेरबहादुर देउवाको निवासमा प्रचण्ड र माधव कुमार नेपालहरू गए भन्ने समाचार आइराखेको छ। केपी शर्मा ओली सङ्घीय संसदभित्र म अविश्वासको प्रस्ताव पेश गर्छु भनेर प्रतिक्रिया दिइराखेको अवस्था छ। र अब हामी राजनीतिक रूपमा स्थिर सरकार चलाउने जनमत हुँदाहुँदै अस्थिरताको कोर्समा गइरहँदा नेपालको राजनीतिमा कसले खेलिराखेको छ? स्वचालित अथवा परिचालित कुन परिदृश्यबाट नेपालको राजनीति 2007 साल यता चल्दै आयो? हामी समग्रतामा राजनीतिक चित्रमा केन्द्रित रह्यौँ। समय अनि संवादका लागि म फेरि पनि दीपक गजुरेललाई धन्यवाद दिन्छु। क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।